सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म लक्ष्मी उपस्थित भएकी छु। महान दार्शनिक अरस्तुले भनेका छन्, हामी त्यही बन्छौ जुन कुरा लगातार गर्दै रहन्छौ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई सफलताको चुचुरोमा पुर्याउँछ। आज हामीले प्रस्तुत गर्ने पात्रको जीवनमा पनि यो भनाई ठ्याक्कै मेल खान्छ। काम गर्ने बानी मात्र होइन, त्यसप्रतिको लगाव र त्यसलाई पूरा गर्ने लगनशीलता पनि छ। तर यिनी त्यही काम गर्छन् जुन काममा यिनी रमाउन सक्छन्। बुवा राम र आमा सरस्वती गिरीको कोखबाट विक्रम सम्मत 2026 साल वैशाख 1 गते काठमाडौँको थानकोट स्थित दहचोकमा जन्मिएका यिनी हुन् चर्चित हास्य कलाकार दीपक राज गिरी। 4 वर्षकै उमेरमा आमालाई गुमाएका यिनी सानी आमाकै देखमा हुर्किए र भरपूर माया पनि पाए। यिनले र यिनका दाजुभाइले सानी आमाबाट पाउने मायामा खासै सौतेनीपन महसुस गर्नु परेन। आमाको अभावलाई निकै नै पुरेको थियो सानी आमाको मायाले। अर्कोतिर हजुरआमा हजुरबाको मायाले पुलपुलेर पनि होला, यिनले गर्ने बदमासीले सबै आजित थिए। बाल्यकाल एकदम मस्ती भरेको थियो, एकदमै अहिले पनि सम्झन्छु म। अहिले म त्यति ह्याप्पी छु, त्योभन्दा एकदम डबल ह्याप्पी थिएँ। एकदमै बदमासै थिएँ अनि बिन्दास थिएँ। अब साह्रैमा मेरो आमा बित्नु भएको कारणले गर्दाखेरि अब अलिकता माया पनि अलिक विशेष हुन्छ नि, यो यसको आमा छैन भन्ने खालको। अब एकदम हजुरबाले असाध्यै बढी माया गर्नुहुन्थ्यो हजुरबा हजुरआमाले। टोलको पनि एकदमै अलिक विशेष सबैले ध्यान दिने खालको केटा थिएँ। आफ्नै आमाको धमिलो छाया मात्रै छ इनको मानस पटलमा। त्यो भन्दा बढी कर्म दिने सानी आमा कान्छी माया नै आमाको प्रतिरूपमा आउने गर्छिन् आज पनि इनको स्मृतिमा। जति बेला आमा बित्नु भयो त्यति बेला 4 वर्षको थिएँ म। आमालाई मलाई अलिअलि मात्र याद छ, म दुलै भन्थेँ आमालाई सम्बोधन, किनभने मेरो हजुरबाले दुलै भन्नुहुन्थ्यो मेरो आमालाई, अनि त्यस कारण म पनि दुलै दुलै भन्थेँ, त्यति याद छ। त्यसपछि आमा भन्ने कुरा त थाहा पनि थिएन, र पछि लगतै अनि मेरो अर्को बुवाले अर्को बिहे गर्नुभयो, अनि गर्नुभएपछि उहाँले नै मलाई स्कुल पठाउने, बढाउने, केयर गर्ने, म उहाँलाई चाहिँ एकदम बढी मिस गर्छु। भनिन्छ मान्छेले सानैदेखि देखाउने व्यवहारले कालान्तरमा उसले गर्ने कामको संकेत दिन्छ। यिनको जीवनमा यो कुरा ठ्याक्कै मेल खान्छ। यिनको रुचि पढाइमा कम, चलचित्रमा ज्यादा हुन्थ्यो। घरबाट चलचित्र हेर्न जान अनुमति थिएन, न त पैसा नै हुन्थ्यो। त्यति बेला चलचित्र हेर्ने जो हो गर्न यिनी आफ्नै घरबाट कुखुराको अन्डा चोरेर बेच्ने गर्थे अनि हलतिर हानिन्थे। बढी बदमासी चाहिँ घरमा चोर्ने के चलन थियो भने पैसा धेरै हुन्थेन। जस्तो अहिलेको बच्चाहरूले किन छोड्दैनन् भने अहिलेको बच्चाहरूलाई उनीहरूको डिमान्ड अनुसार पैसा प्राप्त हुन्छ। स्कुल जानु पर्यो भने मलाई लाग्छ अब अहिले 500 रुपियाँ बडा हाराहारीमा उनीहरूले टिफिन भनेर लान्छन्। 100 रुपियाँ लाग्छ मलाई टन्न खाजा आउँछ पनि। हाम्रो पालामा 50 पैसा दिइन्थ्यो र त्यो पर्याप्त थिएन, होइन? एउटा चिया बिस्किट के खान पुग्यो सक्यो, त्यसबाट पैसा केही जोगाउन भन्ने पनि हुन्थेन। अनि अब त्यो अभावले गर्दा फेरि घरमा दिन सक्ने हैसियत पनि थिएन त्यति बेला। अनि त्यसले गर्दा के भयो भने अनि घरमा रहेको खाद्यान्न कोही मेरो साथीहरू चामल छोड्थे। चामल चाहिँ घरमा त अब त्यहाँ खेतीवाला मान्छेहरू, अनि मेरो साथीहरू चामल छोड्थे। म चाहिँ घरमा पोल्ट्री फार्मिङ थियो, म अन्डा छोड्थेँ र अन्डा छोडेर नजिकको पसलमा त्यति बेला एउटा अन्डाको मलाई याद छ 55 पैसा पर्थ्यो, होइन? अनि त्यति बेला अनि लिएर गयो अनि 7-8 अन्डा चोर्यो अनि गयो, अनि त्यसपछि त्यो पैसाले म चाहिँ सिनेमा हेर्थेँ। एक हिसाबले अहिलेको हिसाबमा भन्दा म स्कुल पढ्थेँ भन्नु पऱ्यो, किनभने सिनेमा हेर्नु मेरो स्कुल जस्तो रहेछ त्यति बेला। त्यति बेला मैले हेरेको धेरैवटा फिल्मबाट मैले इन्सपायर भएर धेरैवटा कामहरू गरेको छु। बुवा रामगिरी कृषि विकास ब्याङ्कमा जागिरे हुनुहुन्थ्यो। सरकारी जागिरे भएकै कारण पनि सरुवा भइराख्थ्यो उहाँको। त्यसै पनि 10 कक्षा पढुन्जेल यिनको 7-8 पटक स्कुल परिवर्तन भइसकेको थियो। कारण एउटै थियो, बुवाको सरुवा, अनि सरुवा पछि यिनको बुवासँगै पछि पछि जानुपर्ने बाध्यता। मेरो 10 कक्षासम्म पढ्दाखेरि 8-7 स्कुलै भयो होला। जस्तो बुवा ब्याङ्कमा काम गर्नुहुन्थ्यो अनि जुन बुवाको सरुवा हुन्थ्यो 2-2 वर्षमा बुवा सँगसँगै म जान्थेँ। त्यो हाम्रो पालामा त्यति धेरै एक्टिभिटी, हामी रमाइलो मस्ती गर्थ्यौँ। मलाई लाग्छ मस्ती गर्ने जेनेरेसनमा अहिलेको जेनेरेसन पनि पछाडि छ जस्तो लाग्छ। हाम्रो जेनेरेसन बेस्ट जेनेरेसन थियो। हाम्रो मस्ती अलिक अर्ग्यानिक मस्ती हुन्थ्यो। अब अहिले त त्यही डिस्को जाऊ, दारू खाऊ, अनि साथीहरू जम्मा हो, 20 साथीहरू जम्मा भएर अनि आफ्नो बिबिसबाट मोबाइलमा छुटुटी गफ गरेर बस्छ, होइन? कन्भर्सेसन एकदम कम हुन्छ आजकल। हाम्रो पालामा त्यो थिएन। हामीसँग मनोरञ्जनको विविध पायहरू पनि थिएन, हामीसँग चोइस पनि थिएन। तर चोइस नहुँदाखेरि पनि हामीसँग किन हामी प्रकृतिसँग रमाइलो
गर्थ्यौँ, हामी घुम्नु जान्थ्यौँ, ट्रेकिङ जस्तो जान्थ्यौँ, किनभने मसँग अरू केही पनि पाइँदैन, अनि सिनेमा हेर्न जान्थ्यौँ, त्यो त अहिले गरिहाल्छ सबैले, अनि एकदमै धेरै मस्ती गर्थ्यौँ। मलाई लाग्छ अहिलेको यो जेनेरेसनले त्यो खालको मस्ती गर्दैन। स्कुल कलेज बङ्क गर्ने, चलचित्र हेर्न जाने, अनि ती चलचित्रका कलाकारले गरेका अभिनय हु बहु नक्कल गर्नु र तिनको कथावस्तु साथीहरूलाई वरिपरि राखेर सुनाउनु यिनको मुख्य रुचिको विषय हुन्थ्यो। 80% रुचि मेरो सिनेमामै थियो, सिनेमा हेर्ने, स्कुल बङ्क गरेर भागी भागी हेर्ने। म 5 दिन जम्मा जान्थेँ सिनेमा होइन स्कुल होइन, अनि मलाई सिनेमा फिल्म कुमार भन्थ्यो मलाई। कहिलेकाहीँ मेरो सरले खल्ती चेक गर्दा सिनेमाको टिकट भेट, मेरो बानी पनि फेरि त्यो कस्तो पनि सिनेमा हेर्न मात्र नजाने क्या, सिनेमामा एउटा काटेको अधकटी फाले हुन्छ नि त्यो जम्मा गरेर यत्रो मुठो मुठो राख्ने बानी थियो क्या मेरो, त्यति मात्र थिएन। अनि बुक मैले पढ्ने बुकको टपमा अलिकति खाली हुन्छ नि एक लाइन, त्यहाँ एउटा पेजमा एउटा मैले हेरेको फिल्मको नाम लेख्थेँ होइन, सब सिनेमाको नाम हुन्थ्यो मेरो एक पेजदेखि उसम्म। अनि भगवान्को पालि मलाई एउटा के चाहिँ थियो नि, म एकचोटि सिनेमा हेरेपछि मेरो दिमागमा म 100% सिनेमा छाप्थ्यो, मेरो छापिन्थ्यो, म एक एक सिन रिलेटेड गर्न सक्थेँ, सब घरमा एउटा पनि छुटाउँथेन, अनि त्यसरी म मेरोमा एकदमै पुरै छापिन्थ्यो सिन। अब म पुरै गाउँमा स्टोरी टेलरको रूपमा थिएँ, म एउटा फिल्म हेरेर आएपछि सबलाई राख्ने केटाहरूलाई, अनि सबको त्यही स्टाइलमा डाइलेक्ट बोलेर त्यही स्टाइलमा एक्टिङ गरेर सुनाउँथेँ सबै साथीहरू, सब मात्र मन्त्रमुग्ध हुन्थ्यो। अनि कहिले काहीँ त म के थाहा थियो, पछि मलाई विकास हुँदै गएछ, पछि त मैले नहेरेको फिल्म आफैले कथा भनेर पनि त्यो स्टोरी टेलिङ गर्न थालेँ, साथीहरू पत्याएर सुनिरहन्थे, रमाइलो भन्थ्यो। अनि मलाई अनि त्यो म स्टोरी टेलर अहिले जुन म अहिले स्टोरी टेलिङमै छु मेरो पेसा, त्यति बेला म एकछिनमै बनाएर भन्न सक्ने त्यो खालको एउटा दैविक शक्ति जस्तो प्राप्त थियो मलाई। अब पछि पछि चाहिँ अब अहिले जस्तो सिनेमा धेरै मेन स्टोरी मात्रै याद हुन्छ होइन, त्यो खालको एक किसिमको त्यसैमा रमाउँथेँ म। बुवा गाउँकै अब्बल विद्यार्थी, सबैले मान्ने मान्छे पनि, त्यही ज्ञानी मान्छेको छोरो, बिग्रेको बदमास केटो दीपक, स्कुलमा मुस्किलले जाने, अरू त उस्तै हो, गणितका केही नम्बर जोड घटाउ यिनको बसको कुरा थिएन। एक त नआउने विषय, अर्को पढ्न मनै नलाग्ने, बरु हलमा गएर अभिनय सिक्न रुचाउँथे यिनी। यिनको यस्तो बानी व्यवहारले गाउँले देखि आफ्नै साथीले सम्म यिनलाई हेप्ने गर्थे र बिग्रेको केटा भन्थे। अनि पढाइमा चाहिँ मेरो के भने, पढाइमा मेरो म्याथ एकदम विक थियो मात्र होइन, अहिले पनि छ, मलाई जोड्ने घटाउने, म अहिले पनि के म कुनै एउटा फिल्ममा देखाउँछु पनि यो म जबरजस्ती यो अल्जेब्रा ज्योमेट्री किन पढाइन्छ मान्छे, मलाई कोही त्यो कोड र सर्टकोडको कहीँ प्रयोगै गरेको छैन मैले अहिलेसम्म, कुन के हो होइन, म किन त्यो बच्चालाई टर्चर दिइन्छ, त्यो बच्चा साइन्स पढ्छ भने अलग कुरा, यो त क्लास 8 नै हुनुपर्छ, यदि त्यो बच्चाले डक्टर बन्नु छैन, इन्जिनियर बन्नु छैन, अथवा त्यो प्राविधिक उसमा जानु छैन भने 8 नै त्यो हिसाब चाहिँ झिक्दिनुपर्छ लाग्छ मलाई। अब मैले पढेको अल्जेब्रा म त्यो A+B होल स्क्वायरको सूत्र कहाँ घरमा गएर बुढीलाई सिकाउँ कि बुढीसँग कुरा गरौँ, त्यो सूत्र त्यहाँ प्रयोग गरौँ कि साथीहरूसँग प्रयोग गरौँ कि कहाँ, मलाई संसार म अहिले यहाँसम्म आउँदा जतिवटा काम गरेँ मैले A+B होल स्क्वायरको सूत्र कहाँ प्रयोग गर्ने अहिलेसम्म थाहा छैन, भनेपछि म किन पढाइन्छ, म त्यसैमा फेल भएँ, बार फेल हुन्थे, मेरो दिमागमै घुस्थेन, म भयो किन यो विषय छ भन्ने नि मलाई थाहा छैन, अहिले पनि थाहा छैन आजसम्म आउँदा पनि, र त्यो विषयमा म SLC फेल भएँ, दुईपल्ट फेल भएँ, त्यसोबाट जहाँ पास भएँ त्यो पनि भगवान्को ठुलो त्यो म्याजिक हो, म पास हुनु त्यति बेला सेकेन्ड डिभिजन ठुलो डिभिजन हो, त्यो म थर्ड टाइम दिएर सेकेन्ड डिभिजन पास भएको भने मतलब त्यो पास हुनुको कुरा त त्यो त मेरो जीवनको सबभन्दा ठुलो खुसीको क्षणमा पर्छ, अरू विषय त म एकचोटि खरेर हेरेपछि दिमागमा छापिन्थेँ पास भइहाल्थेँ, हिसाब त अब प्र्याक्टिस गर्नुपर्ने चिज हो, त्यसमा म चिप्लिरहन्थेँ, त्यसले गर्दाखेरि गाउँमा अब अनि म सँगसँगै पढेको साथी कलेज जान्थ्यो अनि म बसमा भेटिन्थेँ ट्युसन पढिरहेको त अझै SLC दिइरहेको छ भन्थ्यो साथीहरूले, त्यहाँ पनि पिन्छ हुन्थ्यो, अनि घरमा बुवासँग बसेर खाना खाने नहुने, मेरो गाउँमा मेरो टोलमै मेरो गाउँमै मेरो बुवा चाहिँ पहिलो ब्याचलर डिग्री होल्डर मेरो बुवा, उहाँको छोरो म चाहिँ अब फेल सधैँ, अनि गाउँमा मलाई उदाहरण दिन थालेँ। यिनका व्यवहारले बुवा र यिनको सम्बन्धलाई हाउ बुझी जस्तै बनाएको थियो, यिनका रुचि र बुवाको सोच ठ्याक्कै विपरीत हुन्थे, गाउँमा पनि यिनका बारेमा राम्रा कुरा कतै सुनिँदैनथे, बिग्रेको बदमास भनेर गाउँभरिका मान्छेले गुनासो गर्थे, बुवा त्यही गुनासोले रन्थनिएर कुट्नसम्म कुट्नुहुन्थ्यो यिनलाई, यतिसम्म कि गाउँका मान्छे आफै आएर छुटाउनु पर्थ्यो। बुवा र मेरो सम्बन्ध चाहिँ मलाई लाग्छ 15-16-17 वर्षको हुन्जेलसम्म ओसामा बिन लादेन र ओबामा जस्तो खालको सम्बन्ध थियो हाम्रो, एकदमै बुवाले मलाई भेट्ने नहुने, म चाहन्थेन कि म बुवा मेरो अगाडि आउनुहोस्, बुवा भन्ने बित्तिकै मलाई मेरोमा एउटा एकदमै त्यो तर्साउने खालको आकृति दिमागमा थियो,
के पिट्नु पनि हुन्थ्यो एकदमै. पिट्नु पनि किन स्वाभाविक थियो नि, म बदमासी पनि अधै गर्थेँ. मलाई पिट्नु लागेर पनि त्यो गाउँभरिकै मान्छे हात छुटाउनु पर्थ्यो बुवालाई. मलाई त्यति पिट्नु हुन्थ्यो. बुवा रिसा भन्ने कि मेरो काम त्यस्तो भन्ने होइन. बुवालाई पनि दोष नदिउँ. अनि म बुवासँग बसेर खाना पनि हार्डली खाना घरमा बुवा गइसकेपछि खाना खाना आउँथेँ. बुवा आउनुभयो र सुत्नुभयो भने चाहिँ म घर छिर्थेँ. अनि बाउ छोराको सम्बन्ध अनि मलाई गाउँभरि एक्जाम्पल कसरी दिन्थ्यो भने बाबु छोरा राम्रोसँग पढ्नुपर्छ नत्र पनि दिपक जस्तो भइन्छ. हो मलाई मेरो एक्जाम्पल दिन्थे गाउँमा. प्रायः दुःख लाग्छ त्यति बेला. एसएलसी अहिले त सहज बन्यो, तर केही वर्ष अघिसम्म पनि फलामे ढोका नै मानिन्थ्यो. त्यति बेला यिनको लागि पनि त्यो फलामे ढोका नै थियो. त्यही ढोका खोल्न यिनलाई ठ्याक्कै 3 वर्ष लाग्यो. छोरो साह्रै बिग्रियो भनेर गाउँभरि काने खुसी हुँदै घरसम्मै गुनासो आउन थालेपछि बुवाले यिनको बिहे गरिदिने निर्णय गर्नुभयो. बिहे गर्न दबाब बढेपछि दीपकले नै केटी सुझाए. गाउँकी सोझी र हेर्दा राम्री मेनका. कुरा छिनियो अनि मेनकासँग यिनको बिहे पनि भयो. समय कस्तो भने, यिनको बिहे भएकै साल यिनले जीवनकै अति महत्वपूर्ण मानेको एसएलसी परीक्षा पास गरे. यता आजसम्मका कुनै पनि परीक्षामा यिनले असफलता बेहोर्नै परेको छैन. यसर्थ पनि विवाहलाई यिनी आफ्नो भाग्य उदय भएको भन्न रुचाउँछन्. थोरै सुध्रिन्छ भन्ने पनि थियो. घरमा अब महिलाहरूको संख्या कम थियो. मेरो आमा नभएकाले गर्दा अनि खेतीपातीहरू बढी थियो. बिग्रियो पनि अब सुध्रिन्छ भनेर अनि बुवाले मलाई बिहा गरिदिनु भयो. अनि बिहा त लकिली अब बिहा गरेको सालमा एसएलसी पास भयो नभन्दै थियो मेरो. उसलाई बिहा गरेको साल पास भए त्यसपछि मैले कहिले पनि फेल भयो. मैले लाइफमा फेल टच हुँदा भगवान कारण नपर्छ. म कहिले पनि कुनै पनि परीक्षामा फेल मलाई थाहा पनि छैन. र म यसरी पास भएँ कि म मास्टर्स डिग्री जोइन गरेँ. त्यहाँ जाँदाखेरि मेरा मलाई जिस्काउने साथीहरू सबै त्यहीँ भेट भयो. मैले कोही अब बिएमा 1 वर्ष फेल भएछन्, कोही आइएमा 1 वर्ष फेल भएछन् होइन. र एमएमा लब लब मास्टरमा पढ्दाखेरि मेरो सबै साथीहरूलाई मैले भेटिसकेँ. अनि मलाई इन्डियाबाट सर्टिफिकेट चोरी ल्याइस क्या भन्थे. 2046 सालमा छोरी मौसमीको जन्म भयो. दीपकले क्रमशः जिम्मेवारी बोध गर्न थालिसकेका थिए त्यति बेला. तर बुवाले लगाएका कामहरू नगर्ने, पुलिसको जागिर खाएको पनि छोड्ने र सबै ध्यान नितान्त अभिनयमा मात्र लगाउने गरेको देखेर घरका सबैजना यिनीसँग रुष्ट थिए. बिहेपछि पनि छोरा नसुत्रिएपछि दीपकलाई भिन्नै राखिदिनु भयो बुवाले. त्यति बेलासम्म गाउँमा हुने नाटकमा यिनी खुबै जमिसकेका थिए. स्टेजमा यिनको एक किसिमको क्रेज थियो. एक दिन साथीको माध्यमबाट यिनलाई थाहा भयो रेडियो नेपालमा भोइस टेस्टका लागि आह्वान गरिएको छ. यिनले साथीकै माध्यमबाट फर्म मगाए र टेस्ट पनि दिए. नभन्दै यिनी छानिए पनि. पढेको लेखेको बुवा आमाले आफ्नो छोरालाई कलाकार बनाउनु भनेको त त्यो चाहिँ जुवा खेल्नु जस्तो थियो. मैले चाहिँ जुवा मन्जुर गरेँ. म पहिले पनि मेरो जिन्दगी नै पहिल्यै जुवा खेल्दै आएको हो. मैले जिन्दगीलाई धेरैचोटि दाउमा लगाएको छु त्यो हिसाबमा. त्यति बेला मलाई गाउँमा आवारा भन्थ्यो, यो भन्थ्यो, त्यो भन्थ्यो. म सिनेमा हेरेको हेरेको मलाई थाहा थिएन म कलाकार बन्छु भन्नु. तर म त्यो मेरो बाबा अमिताभ बच्चनकोहरूको फिल्महरू त्यति बेला नेपाली फिल्म त एक दुईवटा आउँथ्यो. धर्मेन्द्र, शत्रुघ्न सिन्हाहरूको जमाना थियो त्यो बेला, जितेन्द्र. अनि त्यो फिल्महरू म मेरो शरीरभित्र म तिनीहरूलाई एडप्ट गर्थेँ. अनि अमिताभ बच्चनको फिल्महरूमा त्यो उसको आवाज निकाले है गर्थेँ होइन. सब भनेपछि म पर्दामा आफूलाई त्यो पाउँथेँ, म एकदिन हिरो हुन्छु तर अब हिरो हुन्छु त भने अब त्यो मेरो चाहना थियो. तर कहाँ हुनु, कसरी हुनु, मेरो पर पर कोही पुस्तामै कलाकार छैन 7 पुस्तामै. अनि त्यसपछि अनि बिस्तारै ड्रामा रेडियो स्टेज ड्रामा गर्न थाले. त्यो पञ्चायती विरोधी नाटकहरू गर्न थाले. अलिअलि त्यो खालको गरेँ. गर्दा रेडियो बाल छिर्नु पनि मेरो लागि ठुलो कुरा, कोही पनि चिनेको थिएन. अनि आफैले भोइस टेस्ट दिएर एक्टिङमा म पास भएँ. यिनको अभिनय यात्रा गाउँकै नाटकबाट सुरु भएको थियो. गाउँका काका दाईहरूलाई नाटक खेल्न आग्रह गर्थे. तर यिनको यो गतिविधिबाट घरका परिवार साह्रै रिसाएका थिए. यिनको रहर र यिनका बुवाको रहर त ठ्याक्कै बाझिएको थियो अनि मन टाढिएको. अनि म नाटक गाउँमा कोही लेख्दैन. 13 वर्षको फुच्चे म गाउँमा नाटक लेख्थेँ. वर्षमा एकपटक त्यो दसैँमा नाटक हुन्थ्यो गाउँमा देखाउन, किनभने मनोरञ्जनको साधन केही पनि थिएन. मलाई छ टेलिभिजन पनि 41 सालमा आएको जम्मा केही पनि थिएन. भनेपछि अनि म नाटक लेख्थेँ. 13 वर्षको केटो म त्यही सिनेमा हेर्दा हेर्दा म नाटक लेखेँ. 13-14 वर्ष थिएँ म नाटक लेख्थेँ. अनि मैले लेखेको नाटकमा अनि मेरो गाउँको अङ्कलहरूलाई अनि खेलिदिनु न, मेरो नाटक खेलिदिनु न भनेर रिक्वेस्ट गर्थेँ. दाईहरू अङ्कलहरू अनि ए ल हैरान गरेँ यसले भनौँ. उनीहरू मसँग खेलिदिन्थे मेरो लागि. अनि त्यो मेरै उमेरको अर्को भतिजो थियो, त्यो हिरोइन हुन्थ्यो, म हिरो हुन्थेँ. त्यति बेला महिला पात्र हुन्थेन, गाह्रो हुन्थ्यो नि त.
नाटक खेल्न भने अब त्यही नायक नायक हिरो गाउँमा अङ्कमाल गर्नुपर्ने भने त्यो त्यति बेला त केटाकेटी अङ्कमाल गर्नु भन्नु नै पराकाष्ठ भइहाल्यो। म स्कुलमा सँगै बेन्चमा बसेर पढिनँ केटीहरूसँग, त्यो सँगै भयो कहाँ त्यो एकछिन यसो कुनामा बसेर केटीसँग गफ गर्ने बित्तिकै सकिदिइहाल्थ्यो, ल बर्बाद यो दुइटाको त के चलिरहेछ भनिहाल्थ्यो। अनि कुरै भएन, अनि एउटै सिटमा बस्ने त कुरै होइन, महिला सिट छुट्टै हुन्छ, आरक्षणको व्यवस्था थियो त्यति बेला त्यो पढाइमा चाहिँ। अनि त्यो त्यो त्यसरी अनि एक्टर भयो, अनि घरमा कसले मान्ने कुरै थिएन, अनि तै पनि म जबरजस्ती लागेँ त्यही अनि नाटक गरेँ, एक्टर भएँ। घरमा बुवा एकदमै सहमत हुनुहुन्थेन, त्यसले गर्दाखेरि पनि अनि मलाई म गाउँमा चाहिँ बिगडेल क्यारेक्टरको रूपमा भयो। भनिन्छ केही पागलपनको मिश्रण बिना कोही पनि सफल बन्न सक्दैन, यस्तै पागलपन थियो यिनमा अभिनय प्रति। बिस्तारै यिनी फिल्मका सुटिङ भएका ठाउँमा खोजी खोजी जान थाले, यिनी सुटिङमा बस्न पाउनुलाई पनि आफ्नो अहोभाग्य ठान्थे। ममा जुनुन थियो, पागलपन थियो, पागलपन कस्तो थियो भने मलाई सुटिङमा हुन पाए पुग्थ्यो, मलाई के बन्छु भन्थ्यो। म त त्यो मैले भनिहालेँ नि, मलाई फर्स्ट मलाई त लगेर सुटिङमा लिएर भात खाँदै लगेर राख्थेँ मात्र पनि मलाई आनन्द आउँछ। म सुटिङको माहौलमा एक्सन कट लाइट्स अनि त्यो हिरोहरू म देखेको, सरोज खनालहरू दाइहरू हुनुहुन्थ्यो त्यति बेला, उहाँहरू उनीहरू सामिपमा बसेर त्यहाँ बसेर केही खानेकुराहरू केही खान पाएर अनि त्यहाँ त्यो माहौलमा बस्न पाए पनि मलाई पुग्थ्यो। किनभने मलाई मेरो त्यही नै मेरो लागि ठुलो एचिभमेन्ट, मलाई म के बन्छु मलाई ड्याम के, म तर मलाई सुटिङमा हुनुपर्छ। आमाको गर्भबाट सुरु भएको सिक्ने क्रम जीवनको इहलीला सकेर मृत्यु सयामा सकिन्छ, मान्छे सधैँ सिक्ने क्रममै रहन्छ। यिनी जहिले पनि केही नयाँ सिकौँ भन्नेमा दत्त चित्त हुन्थे, साथै केही न केही राम्रो गरौँ, आफू फरक देखियौँ र अरूको नजरमा परौँ र सही साबित हौँ भन्ने यिनको ध्येय हुन्थ्यो। मलाई लाइट साउन्ड क्यामेरा भनेको आवाज अथवा त्यो सुटिङको माहौल त्यो चिजले यस्तो खिच्थ्यो, अथवा स्टुडियोको माइक ड्रामा छ भने त्यहाँ म यतिकै बस्दिनँ। अनि म बेलुका आएर सुत्दाखेरि म त्यो जस्तो कहिले भयो हुने होला भन्ने म कहिले सोच्थिनँ, बाटो यही हो हिँडौँ। म अहिले पनि कति मान्छेलाई भन्छु, म हाम्रो अहिले पाउनै हतार छ, पाउनलाई पहिला त ट्र्याकमा आउनु पऱ्यो, दिल्ली जानलाई त पहिला दिल्लीको ट्रेन चढ्नु पऱ्यो भने जस्तो गरेर म चाहिँ त्यसमै रमाएँ। मलाई सङ्घर्षको दिनमा कहिले पनि मलाई त्यो पेन फिल भयो, मलाई के थियो भने म जहाँ गएँ मन भगवान् कृपाले मन जितेँ मान्छेहरूको। म चियाको गिलास उठाउँथेँ, त्यो प्रोडक्सन म्यानेजरको असिस्टेन्ट पनि भएर काम गरेको थिएँ। मेरो काम चाहिँ हुन्थ्यो रक्सी ल्याएर क्यामराम्यानहरू रक्सी खानिदिनु बेलुका सुटिङ प्याकअप भएपछि, अनि हुन्थ्यो अनि उहाँहरू अनि म त्यहाँ गएँ काम गर्दा रक्सी रक्सी हाल्न थालेँ। अनि उहाँहरू बेलुका रक्सी खाएपछि क्यामराम्यानहरू अङ्ग्रेजीमा कुरा गरेर, अनि मैले एक दिन के भन्नु सानो कुरा रिप्लाई अङ्ग्रेजीमा दिएँ, दिएपछि उसले त मलाई त्यो सुटिङमा काम गर्ने त्यो स्पोर्ट बोयको रूपमा ल्याएको थियो। अनि त्यसपछि अनि ओ अवश्य नि भन्ने फलानुले यो स्पोर्ट बोय अर वाट भनेर सोध्नु, होइन म चाहिँ आम हेल्पिङ हिम भनेर लागेको छ जवाब दिएपछि, बाबु भोलिदेखि तिमी रक्सी नहाल है मलाई भनेको ज्ञानमान दाइहरूले, अनि उसले मलाई तिमी एक्टिङ गर भन्थ्यो मलाई, अनि म एक्टिङै लगाएको हो भन्ने, मैले म एक्टिङकै लगाएको हो म अब तर अब एक्टिङ त कसले गराउँछ मलाई, मलाई यहाँ अनि यसरी छिरेको भन्दा ल किपिट अप भन्थ्यो, माया गर्थ्यो। अनि पछि त्यो त भन्थ्यो तिमी भन्न थालेँ। म जे जहाँ जान्छु मलाई याद छ त्यो म केही न केही मान्छेमा, मलाई थाहा थियो कि मान्छे मलाई नोटिस गराउनु पर्यो, म नोटिस हुनुपर्छ, मलाई त्यो चाहिँ थाहा थियो। त्यो चिज गर्थेँ जुन चिजले मलाई मान्छेलाई नोटिस हुनु पर्यो, नोटिस कहिले हुन्छ मान्छे अरूभन्दा एक्स्ट्रा हुनु पर्यो। स्वामी विवेकानन्दले भनेका छन्, सबैभन्दा सस्तो औषधि हास्य रस हो, यिनले मान्ने सत्य पनि यही हो। तर जीवन सोचेको जस्तो मात्र कहाँ हुन्छ र सबैलाई हँसाउने यिनको जीवनमा आधी बेहरी नआएका कहाँ हुन् र, तर यिनी कहिले हताश भएनन्। सङ्घर्षका भारी दिनमा पनि यिनको मन हलुङ्गो हुन्थ्यो, किनकि यिनमा क्षमता भन्दा माथिको महत्वाकांक्षा होइन धरातल अनुसारको सपना थियो र धैर्यता पनि। गाउँमा बिग्रेका भनिने दीपक सुटिङ स्पटमा सबैभन्दा शालीन र सरल थिए, यिनको शालीनता सरलताले सबैको मन जितेको थियो। भनिन्छ नि मान्छे त्यही बन्छ जसका लागि ऊ जन्मेको हुन्छ, जस्तो सुकै परिस्थितिमा पनि म को हुँ र म के बन्ने हो भन्ने कुरा बुझ्नु र आफैलाई चिन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा भएको दीपक बताउँछन्। यसै गर्छु भने त के हुन्छ र त्यो बेला स्ट्रगल गरिरहेको मान्छे कन्फिडेन्सै थिएन, कन्फिडेन्ट पावर कम हुन्छ स्ट्रगल गरेको बेलामा, होइन त्यो त एकदमै दैवी शक्ति कुरा पनि हो। अनि बिस्तारै हुँदै जाने कुरा मलाई त प्रोसेस मलाई लाग्छ कि मलाई के लाग्छ भने गन्तव्यमा पुग्नलाई यात्रा निरन्तर हुनुपर्छ, चाहे त्यो
एकदम खाल्टा खुल्टी भएको सडक होस्, कहिले सम्म पनि आउला, कहिले जाममा पनि परेर चार घन्टा पनि परेन। मुगलिनबाट काठमाडौँ आउँदाखेरि अनि छ घन्टा जाम पऱ्यो भनेर ओरेर डाँडा डाँडा हिँड्ने कुरा आउँदैन, अथवा फेरि नारायणघाटतिर फर्किने कुरा आउँदैन। जाम भयो भने रोकिनु पऱ्यो, अलिकति खराब बाटो आयो भने पनि स्वीकार गर्नु पऱ्यो, अनि बल्ल काठमाडौँ पुगिन्छ। मतलब यात्रा नछोड्ने, म चाहिँ यङ्स्टरहरूलाई के भन्न चाहन्छु नि, यात्रा नछोड्ने। के बन्ने के हो थाहा छैन मलाई, त्यो त मलाई थाहा होला, सबको एकवटा गोल हुन्छ, यात्रा छोड्नुहुन्न। म तपाईँ आफूलाई पहिला स्योर हुनुहोस् कि मसँग यो खुबी छ, जस्तो म डक्टर बन्न सक्ने खुबी छ, पहिला स्योर गर्नुहोस् आफूलाई, र भनेपछि डक्टर बन्नलाई अगाडि बढ्नुहोस्, यात्रा चाहिँ छोड्नु भएन। होइन कहिले डक्टर राम्रो, अनि कहिले इन्जिनियर हो कि, म त्यो हो कि, यो हो कि, त्यो हो कि। म त के थाहा छ भने म एक्टर हो, एक्टर बाहेक म अन्त जेरो हो, मलाई थाहा छ। म एउटा असफल टिचर पनि भएँ, पढाएँ, असफल टिचर पनि भएँ, पुलिस म्यान, म पुलिसमा पनि जम्मा भर्न भएको थिएँ, त्यहाँबाट भागेँ, जागिर खाएँ, के गरिनँ मैले, तर म सबैलाई छोड्दै हिँडेँ, भागिहालेँ, म छोड्दै फेरि एक्टिङमा आइहालेँ, किन म थाहा, म केही गर्न सक्छु, म अरूभन्दा स्पेसल छु। सो एभ्री वान इज स्पेसल, सबैजना हामी सबै स्पेसल छौँ आफ्नो, त्यस कारणले कहिले पनि त्यो ह्युमिलेसन फिल गर्नु भएन, र त्यो फिल्डमा स्पेसल हुनु पर्यो। दीपक आध्यात्मिक मान्छे, भाग्यमा विश्वास गर्छन्। भाग्यभन्दा अघि र समयभन्दा पहिले केही प्राप्त हुन्न भन्ने यिनको भोगाईले सिकाएको सत्य हो। यिनी सङ्घर्षका शीतकालीन दिनमा पनि कहिले अत्तालिएनन्, निरन्तर अघि बढ्दै गए अथक। समयभन्दा पहिला र भाग्यभन्दा धेरै संसारमा कसैलाई प्राप्त भएको पनि छैन र हुँदैन पनि, यो चिज पक्का। म दीपक राजी त्यही हुँ, तर मैले किन स्ट्रगल गरिनु पर्यो त्यति लामो, त्यही रहेछ त, चाँडै बन्नु पर्थ्यो नि त, म त्यही हो, मसँग क्वालिटी पनि त्यही थियो भनेपछि होइन। त्यो बेस र बेस देखिँदैन, घर हेर्नु, घर देखिन्छ, बेस देखिँदैन, र त्यो घर त्यति बलियो हुन्छ जसको बेस स्ट्रङ छ। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि 1 ठाउँमा 100 मिटर खन्नाले अवश्य मिल्छ। दीपकले अभिनय बाहेक अरू कतै पनि ध्यान दिएनन्, यही नै उनको सफलताको अन्तिम सत्य हो। हाँस्ने मान्छे रुँदैन भन्छन्, तर सबैलाई हँसाउने मान्छे दीपक आफैलाई भने एक इमोसनल अनि कोमल हृदय भएको पात्र भन्न रुचाउँछन्। अरूलाई हँसाउने मान्छेकै मनमा अक्सर पीडाको अनगिनत समुद्रहरू उर्लने गर्छन् जस्तो लाग्छ यिनलाई। अरूलाई हँसाउनु भनेको चाहिँ आफ्नो पीडा जम्मा गर्नु, मैले ब्याङ्कमा जम्मा हुँदै जाँदैछ पीडा, ब्याङ्कमा जम्मा भएको छ, अनि त्यो ब्याज सहित आउँदो रहेछ पछाडि, किनभने हामी अरूको जस्तो हामी दुःखी हुने हाँस्ने, दुःखी हुने हाँस्ने ब्यालेन्स छैन, हामी त हाँस्ने हाँस्ने हँसाउने हँसाउने हँसाउने, बिहानदेखि बेलुकासम्म कसरी हँसाउने भन्ने त दिमाग हुन्छ मेरो त, होइन म, अनि त्यस कारणले गर्दा होला दुःख धेरै जम्मा गरेर होला, अनि ब्याजसहित आउँदो रहेछ, प्रायः सेयर गर्दै, किन गर्दैन भने म देखेर मान्छे ह्याप्पी होस्, मेरो चाहना छ दीपकलाई देखेर ह्याप्पी होस्, म मेरो पीडा म आफै झेल्छु। पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भन्ने कुरालाई यिनी नकार्दैनन्। महिला बिना पुरुष भनेको चाहिँ मलाई लाग्छ त्यो एकदमै अपुरो हो र इन्कम्प्लिट हो, अनि यदि महिला नहुने हो त संसार अलि सिरिया जस्तो हुन्थ्यो होला, हिंसा हत्या, किनभने माया हुन्थेन। मैले ठुल्ठुला दादाहरू डनहरू देखाएको छु, बिहा गर्नुभन्दा अगाडि हराम, बिहा गरेपछि राम, त्यसै गरी मेरो जीवनमा पनि जस्तो मेरो परिवारमा, मेरो घरमा, मेरो करियरमा मेरो वाइफको ठुलो रोल छ। भोलि अघि भइहालेँ, म श्रीमती विवाह भएपछि मैले सधैँ सफलता मात्र देखेँ त्यो, अनि करियरमा दिपाजी मलाई यसरी बुस्ट गर्नुहुन्छ, यसरी पुस्ट गर्नुहुन्छ मेरो केही सानो प्रब्लम यो केयरिङदेखि लिएर सब, अनि चाहे त्यो रूपमा छोरी माया मायालु ड्याडी भनेर छोरी आउँदाखेरि क्या मेरो छोरीको लागि मैले के गर्नुपर्छ जस्तो थियो। सङ्घर्ष गर्ने तरिका जे होस्, पीडा सबैको एउटै हुन्छ। सङ्घर्षमा हार मान्नु हुन्न भन्नेमा चाहिँ सबैको सोच फरक हुन सक्छ, तर हारेकाहरूको इतिहास लेखिन्न, त्यसैले हार मान्नु जीवन जिउन छोड्नु जस्तो लाग्छ यिनलाई। सङ्घर्ष चाहिँ लगभग लगभग पीडादायी हो, सबैको एउटै गर्ने तरिका फरक होला, पीडा भाव एउटै हुन्छ, प्राप्त गर्ने केही प्राप्त गर्ने उद्देश्य असफलता अनि हन्डर ठक्कर अनि अनि फेरि पछि एचिभमेन्ट चाहिँ लगभग उस्तै होला। संसारमा कसले चाहन्छ हार,
सबै जित्न चाहन्छ, जित्नेहरूको नै इतिहास लेखिन्छ, तब त्यो हार्नेहरूको इतिहास एकदम कम लेखे भने पनि त्यो हार्ने भनेको वर्ल्ड कपको फाइनलसम्म पुग्दा, अहिले वर्ल्ड कप विजेताहरूको नाम थाहा छ हामीलाई, तर त्यत्रो सबैलाई जित्दै जित्दै फाइनलमा पुगेको मान्छेको थाहा छ नामलाई, सेकेन्ड हुनेलाई पनि सम्झिन चाहँदैन यो संसार। इतिहास भनेको जित्नेहरूको घोडा हो भनौँ, जित्नेहरूलाई पूजा गरिन्छ भनेपछि हार्न को चाहन्छ? अरू हार्नु, गेम हार्नु, हिम्मत हार्नु, आफ्नो उद्देश्यमा हार्नु, तर हिम्मत नहार्नु भन्छ। यिनी कला र प्रतिभाको पुजारी अनि भक्त पनि, जीवनमा सबै कुरा हारे पनि गुमाए पनि प्रतिभा र त्यसलाई सिद्ध गर्ने आत्मविश्वास भएका मान्छेले दुःख पाउनु पर्दैन रहेछ भन्ने कुरा यिनले त्यति बेला बुझे जब रेडियोले यिनलाई रामविलास, टेलिभिजनले तितो सत्यको नायक र हालका दिनमा चलचित्रको एक पछिको अर्को सफलताले नयाँ इतिहास रचिरहेको छ। भनिन्छ गर्विलो इतिहास बोकेर सुनौलो भविष्यको सपना देख्नुपर्छ, तर यो भनाइलाई यिनी कतै मान्दैनन्, किनकि यिनलाई लाग्छ विगतको इतिहास वर्तमानमा कोट्याइरह्यौँ भने त्यसले अहम्ता जन्माउँछ र अहम्ताले आफ्नो भविष्यलाई धमिलो बनाउँछ। इतिहास बोकेर कुरा गरेर हिँड्ने होइन, भविष्य बोक्न सक्छु भन्नुपर्छ। जसले इतिहास बोकेर कुरा गरे ती इतिहास भए, जो भविष्य बोक्छु भन्छन् भविष्य तिनीहरूकै हो। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघेर अघि बढ्ने हिम्मतसम्म पनि गर्दैनन्। तर दीपकले आफ्नै इच्छा शक्तिले सफलताको सिँढी चढे, सङ्घर्ष गरे, दुःख देखे, सुख भोगे। भनिन्छ जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्छन्। यिनले पनि यही भनाइलाई सार्थक तुल्याए। जीवनमा सफलताको लागि आत्मविश्वास, भिजन र कडा परिश्रमको विकल्प नभएको यिनको भोगाई छ। हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत आजको समय सकिसकेको छ। अर्को मङ्गलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी पनि बिदा माग्छु। नमस्कार, शुभरात्री।